बल्ला बल्ला केरा पायो बोक्रै सरी खायो भने जस्तो साह्रो पर्दछ बिहान बिहान बजाउनु त खाइस ल अब हेर्नुहोस् है अब एक्सर्साइज मैले जुन चाहिँ मैले भने नि अस्ति गिटार प्र्याक्टिस गर्दा चाहिँ मोरा हो र बाटोमा बाइक कुदाउनु सिक्यो भने चाहिँ पिच रोडमा त आमामा तुफान उड्छ भनेको थिएँ नि मैले अस्ति मैले भन्नु चाहेको अकोस्टिक गिटारमा सिक्नु भयो भने चाहिँ राम्रो भन्ने कुरा नि अब सिक्नु त जेमा सिक्दा भइहाल्यो नि तर अब मेन बाटो र रफ बाटोमा सिकेको चाहिँ अन्तर छ है गाइस र त्यही अब हेर्नुहोस् है अब एक्सर्साइज पनि दुनियाँ थरीको छ युट्युबमा हेऱ्यो भने होइन त्यो काम लाग्ने नलाग्ने अब त्यो सबै खानु त सक्दैन सो म एउटा सिम्पल एक्सर्साइज दिन्छु होइन यो हातको पनि भेरिएसन हुने यो पिकको त छँदैछ अल्टरनेटिभ पिकिङ एक्सर्साइज जुन चाहिँ मैले गरेको थिएँ नि अब यो एक्सर्साइज हेर्नुहोस् त म माथि पनि नजाउँ तल पनि नजाउँ बिचमा जाउँ है यहाँबाट स्टार्ट गरौँ त लु अल्टरनेटिभ पिकिङ है त पहिला यो तिनवटा औँलाको खेला गरौँ न होइन यो ए यो चाहिँ माथि एउटै सेपमा माथि पनि जानुहोस् यो हात हेर्नुहोस् त मेरो अल्टरनेट पिकिङ छ तलमाथि तलमाथि बुझ्नुभयो अब यो सकेपछि तपाईँले फेरि के गर्नुहोस् अब यो तिनवटा खेला भयो अब यो चार यो गरौँ अब यो कान्छीमुलीलाई पनि हालौँ ल अब यो सकियो गयो त अन्त यति गरेपछि त अन्त होइन भने चाहिँ दुईवटा भेरिएसन नि सिक्नुहोस् तपाईँ औँलाको पनि दुई प्रकारको भेरिएसन भयो यो अल्टरनेटिभ पिकिङ त तपाईँको इम्प्रुभ हुन्छै हुन्छ टुप्पासम्म माथि त्यही त्यही सेप अब यो बजाउनु साह्रो पर्छ गाइस यस्तो मैले भन्नु चाहेको बुझ्नुभयो त बिहान बिहान सिक्नुहोस् अब मैले यो अहिले बिहान एक्सर्साइज दिँदैछु तपाईँहरूलाई होइन अब बिहान चाहिँ हातहरू अलिकति उयो भएको हुन्छ त्यो नसाहरू हुन्छ नि अब खुनहरू मजाले बगेको हुँदैन होइन सो त्यतिलाई सिक्नु भयो भने चाहिँ दामी हो